नेपाल सरकारको नालायकीपनले गर्दा नेपाली युवाहरू विदेशी भूमिमा रोजगारीका निम्ति जान पर्ने बाध्यता छ र उतैतिर लास बन्नुपर्ने, मृत्युवरण गर्नुपर्ने र यहाँ परिवारको बिचल्ली हुने, आश्रित परिवारहरूको रुवावासी हुने, प्रत्येक वर्षको प्रत्येक दैनिकी प्रत्येक दिन त्रिभुवन विमानस्थलमा मृत शरीरहरू बन्द बाकसमा प्याक भएर आउने यो दुरावस्था कहिलेसम्म रहने हो? नेपाल एउटा विचित्रको मुलुक बनेको छ जहाँ अकुत सम्पत्ति कमाउनेहरूलाई नेपालको कानुनले छुन सकेको छैन। अकुत सम्पत्ति खर्च गरेर महाधिवेशन सम्पन्न गर्ने सोच बनाएका कारणले गर्दा नेकपा एमालेले कति खर्च गर्यो, कहाँबाट त्यो स्रोत जुटायो, त्यसको लेखाजोखा गर्ने चासो अहिलेको सरकारले देखाएको छैन। यसबाट स्पष्ट हुन्छ यो सरकारले र यो सरकारमा सम्मिलित गठबन्धन दलहरूले पनि त्यसै गरी महाधिवेशनमा सम्पत्ति खर्च गर्नेछन् र लुटेको सम्पत्ति महाधिवेशनको नाममा लुटाउने छन् यिनीहरूले भन्ने कुरा स्पष्ट छ। राजनीतिक दलहरूले करोडौं रुपियाँ एउटा पार्टीको सम्मेलन गर्नको निम्ति लगानी गरिरहेका छन्। उदाहरणको लागि भर्खरै चितवनमा सम्पन्न नेकपा एमालेको महाधिवेशनमा 9 करोड रुपैयाँ खर्च भएको खुलासा भएको छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 191 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। नेपाल आर्थिक रूपमा जर्जर भइरहेको छ। आर्थिक अवस्था निकै दयनीय बन्दै गइरहेको छ। नेपालका होनहार युवाहरू विदेशी भूमिमा काम गर्न बाध्य भएका छन्, तर नेपालमा लुट्नेहरूले लुट मच्चाइरहेका छन् भन्ने कुराको दृष्टान्त फेरि पनि सार्वजनिक भएको छ। फेरि पनि पेन्डोरा पेपर्स सार्वजनिक भएको छ। निकै चर्चित धनाढ्य उद्यमी भनेर विगत 10-12 वर्षदेखि निकै चर्चामा आएका अजय सुमार्गी फेरि पनि चर्चित बनेका छन्। उनले ट्याक्स हेभन मुलुकमा 5 वटा कम्पनी अरू खोलेको जानकारी प्राप्त हुन आएको छ। पेन्डोरा पेपर्स पछिल्लो पटक सार्वजनिक भएको छ। त्यस पेन्डोरा पेपर्समा अजय सुमार्गीले ब्रिटिस भर्जिन आइल्यान्डमा वर्ल्ड वाइड इन्क्रेडिबल लिमिटेडमा लगानी गरेको खुलासा भएको छ। त्यसै गरी उनले फाइडेलिटी कर्पोरेट लिमिटेड, द न्यू डिजिटेक इन्टरनेसनल, द अबेज इन्टरनेसनल लिमिटेड, अस्मिताज वर्ल्ड लिमिटेड गरी जम्मा 5 वटा नयाँ कम्पनीहरू खोलेको खुलासा भएको छ। अघिल्लो पटक सार्वजनिक भएको तथ्याङ्क अनुसार नेपालका अर्बपति व्यापारी विनोद चौधरी लगायत चर्चित उद्यमी शेखर गोल्छा परिवारका विभिन्न सदस्यहरू र अन्य केही व्यक्तिहरू चर्चामा आएका थिए। त्यसमा अजय सुमार्गी पनि चर्चित नै थिए। अस्मिताज वर्ल्ड लिमिटेड अजय सुमार्गीकी श्रीमती अस्मिता सुमार्गीको नामबाट खुलेको छ। अजय सुमार्गीकी श्रीमतीको नाम अस्मिता सुमार्गी हो। यी सबै कम्पनीहरूको सम्पत्तिको स्रोत अजय सुमार्गीले नेपालमा स्थापित रहेका कम्पनीहरूलाई देखाएका छन्। ती कम्पनीहरूमा हेटौँडा लाइम इन्डस्ट्री, मुक्तिश्री प्राली, एभरेस्ट मिनरल प्रोडक्ट्स प्राली, यी नेपालका अजय सुमार्गीका कम्पनीहरू ती ब्रिटिस भर्जिन आइल्यान्डमा रहेका ट्याक्स हेभन मुलुकमा रहेका कम्पनीहरूका स्वामित्ववाला अथवा त्यहाँ यी नेपालका कम्पनीहरूबाट आय आर्जन गरिएको सम्पत्ति भनेर त्यहाँ स्रोतको रूपमा उल्लेख गरेको विवरणमा सार्वजनिक भएको छ। अजय सुमार्गीको प्रकरणसँगै किया गाडीका विक्रेता शरीदराज घिमिरे र उनका साझेदार पुरुषोत्तम पौडेल पनि चर्चामा आएका छन्। यी दुईजनाले पनि ट्याक्स हेभन मुलुक ब्रिटिस भर्जिन आइल्यान्डमा कम्पनी खोलेको फेला परेको छ। घिमिरे नेपालका कन्टिनेन्टल ट्रेडिङ इन्टरप्राइजेसका अध्यक्ष हुन्।
पौडेल र घिमिरे दुवैजनाले सन् 2009 मा ब्रिटिस भर्जिन आइल्यान्डमा ग्रान्ड स्पेक्ट्रम एसेट लिमिटेड नामक कम्पनी खडा गरेको पाइएको छ। पौडेल र घिमिरे दुवैजना उक्त कम्पनीका निर्देशक रहेको खुलासा भएको छ। पौडेल बालुवाटार जग्गा प्रकरणमा जोडिएका व्यक्ति हुन्। बालुवाटार जग्गा प्रकरण अहिले पनि सर्वोच्च अदालतबाट अन्तिम फैसला हुन बाँकी छ। अदालतका न्यायाधीशहरू आन्दोलनमा उत्रिएका कारण त्यो मुद्दाको किनारा लाग्न सकेको छैन। कार्तिक 15 गते फैसला सुनाउने भनेर मिति तोकिएको भए पनि आन्दोलनका कारण त्यो मितिमा फैसला सुनाइएन। तथापि त्यो फैसला समेत सर्वोच्च अदालतको फुल बेन्चले खारेज गरिदिएको छ। प्रधान न्यायाधीश जोडिएर हेरेका मुद्दाहरूलाई उल्टाउने काम सर्वोच्च अदालतको फुल बेन्चले गरेको छ। यसरी बालुवाटार जग्गा प्रकरण नयाँ सिराबाट सर्वोच्च अदालतमा प्रवेश गर्ने सम्भावना देखिएको छ। शरीदराज घिमिरेकी सासू इन्दु शर्माको नाममा पनि बालुवाटारमा जग्गा रहेको बुझिएको छ। बालुवाटार जग्गा प्रकरणमा आर्जन गरेको अवैध सम्पत्ति यी व्यक्तिहरूले ट्याक्स हेभन मुलुकमा लगेर कम्पनी खोलेर त्यहाँ लुकाएको स्पष्ट हुन गएको छ। नेपालमा अवैध सम्पत्ति आर्जन गर्ने र विदेशमा लगेर ट्याक्स फ्री भएका र सम्पत्तिको स्रोत आय आर्जनको स्रोत देखाउनु नपर्ने ठाउँहरूमा लगानी गर्दै आएका छन्। त्यस्ता लगानीहरू नेपालमा अनुसन्धानको दायरामा परिरहेका छैनन्। विश्वका धेरै देशहरूले ट्याक्स हेभन मुलुकमा लगानी गरेका अवैध सम्पत्तिहरूको छानबिन गर्न आयोग समेत गठन गरिसकेका छन्। तर नेपाल एउटा विचित्रको मुलुक बनेको छ जहाँ अकुत सम्पत्ति कमाउनेहरूलाई नेपालको कानुनले छुन सकेको छैन। नेपालमा उनीहरूले यस्ता अवैध सम्पत्तिको स्रोत देखाउनु पर्ने आवश्यकता नेपाल सरकारले महसुस गरिरहेको छैन। नेपालका राजनीतिक दलहरूले करोडौं रुपियाँ एउटा पार्टीको सम्मेलन गर्नको निम्ति लगानी गरिरहेका छन्। उदाहरणको लागि भर्खरै चितवनमा सम्पन्न नेकपा एमालेको महाधिवेशनमा 9 करोड रुपियाँ खर्च भएको खुलासा भएको छ। नेपाली कांग्रेस सहित माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सम्मिलित सरकार छ अहिले। यी पार्टीहरूले पनि त्यसै गरी अकुत सम्पत्ति खर्च गरेर महाधिवेशन सम्पन्न गर्ने सोच बनाएका कारणले गर्दा नेकपा एमालेले कति खर्च गर्यो, कहाँबाट त्यो स्रोत जुटायो, त्यसको लेखाजोखा गर्ने चासो अहिलेको सरकारले देखाएको छैन। यसबाट स्पष्ट हुन्छ यो सरकारले र यो सरकारमा सम्मिलित गठबन्धन दलहरूले पनि त्यसै गरी महाधिवेशनमा सम्पत्ति खर्च गर्नेछन् र लुटेको सम्पत्ति महाधिवेशनको नाममा लुटाउने छन् यिनीहरूले भन्ने कुरा स्पष्ट छ। यसैबीच नयाँ भेरिएन्टको रूपमा देखा परेको कोभिड-19 ओमिक्रोनको नामबाट देखिएको छ। अफ्रिकाबाट यो सुरु भएको ओमिक्रोन अहिले सम्पन्न देशहरू जो विश्वका बेरोजगार युवाहरूलाई रोजगारी दिने मुलुकका रूपमा चर्चित रहेका छन्, ती मुलुकहरूमा ओमिक्रोन फैलिएको छ। ओमिक्रोनले बिगबिगी मचाइरहेको छ। बोत्सवानामा देखियो दक्षिण अफ्रिकासँगै। त्यसपछि अहिलेसम्म अस्ट्रिया, बेल्जियम, ब्राजिल, बेलायत, क्यानाडा, चेक गणतन्त्र, डेनमार्क, जर्मनी, घाना, हङकङ, आयरल्यान्ड सहितका देशहरूमा ओमिक्रोन भेटिएको छ। त्यसै गरेर इजरायल, इटाली, जापान, नेदरल्यान्ड्स, नाइजेरिया, नर्वे, पोर्चुगल, रियुनियन, साउदी अरेबिया, दक्षिण कोरिया, स्पेन, स्विडेन, स्विट्जरल्यान्ड, युएई र अन्तिममा अमेरिकामा पनि ओमिक्रोन फेला परेको छ। ओमिक्रोनले फेरि एकपटक
विश्वलाई आतंकित बनाउने खतरा बढेर गएको छ। नेपालको सिमाना जोडिएको भारतमा पनि खुला सिमाना रहेको देश भएका कारणले गर्दा भारतमा देखिएको ओमिक्रोन भाइरसको प्रकोपले नेपाललाई छिट्टै प्रभावित तुल्याउने त्रास बढेको छ। भारतसँग आवागमन खुला छ। यो आवागमनलाई नियन्त्रण गर्न नेपाल सरकारले कुनै पहल कदमी लिइरहेको छैन। त्यसकारण पनि नेपाल बढी जोखिम मोल्न बाध्य हुने देशहरू मध्येमा पर्ने अवश्य छ। नेपालमा अहिलेसम्म कोरोनाको खोप विकसित हुन सकेको छैन। ओमिक्रोनको खोप संसारमै अहिलेसम्म विकसित हुन सकेको छैन। तथापि यसको खोप उत्पादन गर्न बेलायतले पहल गरिरहेको छ। यसको खोप पनि छिटै आउला नै, तर पनि खोप लगाएका व्यक्तिहरूमा पनि ओमिक्रोनको संक्रमण देखिएकाले ओमिक्रोनबाट संसार आतंकित बनिरहेको छ। मानव जगतलाई त्राहिमाम बनाएको ओमिक्रोन भाइरस नेपालमा प्रवेश भयो भने त्यो भाइरसले नेपालमा धेरैलाई खतरा पैदा गर्नेछ। यसले धेरैको ज्यान लिन सक्ने अनुमान गरिएको छ। विश्व स्वास्थ्य सङ्गठनले खबरदारी गरिरहेको छ। संसारका देशहरूलाई ओमिक्रोनको व्यापकताप्रति सचेत रहन सबै देशहरूलाई खबरदारी गरिरहेको छ। तर विकसित भनिएका देशहरू ओमिक्रोनको फैलावटबाट त्रसित भइरहेका छन्। जहाँ विश्वका नागरिकहरू रोजगारीमा पुगेका छन्, नेपालका 80 लाख युवाहरू जहाँ जहाँ फिजारिएर रोजगारीका निम्ति पुगेका छन्, ती सबै देशहरूमा ओमिक्रोनको बिगबिगी सुरु भएको छ। यो ओमिक्रोनको बिगबिगीले गर्दा ती देशहरूबाट रोजगारीमा गएका युवाहरू फर्किनुपर्ने बाध्यता सिर्जना हुनेछ। तर नेपाल फर्किए पनि नेपाल यस्तो देश भइरहेको छ जुन देशमा नेपाली युवाहरूले रोजगारी पाउने अवस्था छैन। रोजगारी दिलाउने योजनातर्फ सरकार अगाडि बढ्न पनि सकिरहेको छैन। न त कृषितर्फ त्यस्ता कार्यक्रम नेपालमा लागू गर्न खोजिएको छ, न त उद्योगहरू स्थापना गर्ने नेपाल सरकारले कुनै योजना तर्जुमा नै गरेको छ। यसरी नेपाल सरकारको नालायकीपनले गर्दा नेपाली युवाहरू विदेशी भूमिमा रोजगारीका निम्ति जान पर्ने बाध्यता छ र उतैतिर लास बन्नुपर्ने, मृत्युवरण गर्नुपर्ने र यहाँ परिवारको बिचल्ली हुने, आश्रित परिवारहरूको रुवाबासी हुने, प्रत्येक वर्षको प्रत्येक दैनिकी प्रत्येक दिन त्रिभुवन विमानस्थलमा मृत शरीरहरू बन्द बाकसमा प्याक भएर आउने यो दुरावस्था कहिलेसम्म रहने हो? यो जबसम्म नेपाल सरकारले देशमा रोजगारीको सृजना गर्ने गरिकन कार्यक्रमहरू लागू गर्न सक्दैन, तबसम्म विदेशिएका युवाहरूलाई देशभित्र ल्याउन सम्भव हुने छैन। नेपालले यो बेला अवसर छोपेर देशभित्र कृषि उत्पादनका कार्यक्रमहरूलाई बढावा दिने हो भने, खाद्यान्न उत्पादनमा ध्यान दिने हो भने, नेपाललाई खाद्यान्नमा मात्र आत्मनिर्भर बनाउन सक्ने हो भने आत्मनिर्भरतासँगै विदेशतर्फ निर्यात गर्ने हैसियत पनि यति बेला नेपालले विकास गर्न सक्दछ। खाद्यान्न विदेशतर्फ निर्यात गर्न सक्ने हो भने त्यो जति सहज आर्जन नेपालको निम्ति अरू केही पनि हुन सक्ने छैन। नेपाल सरकारले त्यसतर्फ चासो देखाएको छैन। हस्, आजलाई यति मात्र। धन्यवाद।